हेलो नमस्ते सबैलाई स्वागत छ आजको क्लासमा। हामी म्याट्रिक्सको पार्ट 2 लिएर आएको छौं। योभन्दा अगाडि पार्ट 1 सबैले हेरिसक्नु भएको छ होला। हामीले इन्ट्रोडक्सन अफ म्याट्रिक्सको कुरा हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौं। आज पार्ट 2 मा हामी कुरा गर्ने छौं अपरेसन अफ म्याट्रिसेस। सो अपरेसन अफ म्याट्रिसेस मा हामीले गर्नुपर्ने काम कुराहरू के छन् त? जेनरली अपरेसन अफ म्याट्रिक्समा हामीले गर्नुपर्ने हामी आज यो क्लासमा चर्चा गर्नेछौँ। फर्स्टमा हामी इक्वालिटी अफ म्याट्रिसेसको कुरा गर्नेछौँ। आफ्टर देन त्यसपछि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन। अनि मल्टिप्लिकेसन अफ म्याट्रिसेसमा जनरली दुईटा कुरा हुन्छ। एउटा मल्टिप्लिकेसन बाई अ स्केलर, कुनै स्केलर नम्बरले मल्टिप्लाई गर्ने कुरा गर्छौं भने सेकेन्डली मल्टिप्लिकेसन अफ टु म्याट्रिसेस, दुईटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्ने विषयमा चर्चा गर्नेछौँ। आफ्टर देन त्यसपछि ट्रान्सपोज अफ म्याट्रिक्सको कुरा गर्नेछौँ। यो बाहेक डिटर्मिनेन्ट अफ म्याट्रिक्स सँगसँगै इन्भर्स अफ म्याट्रिक्सको कुरा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। सो आजको यो भिडियो बेसिकली यी पोइन्ट्सहरूमा फोकस हुनेछ आजको हाम्रो क्लास। ठीक छ? ओके, आजको क्लास सुरु गरौँ। फर्स्टली इक्वालिटी अफ म्याट्रिसेसबाट। इक्वालिटी अफ म्याट्रिसेसमा two matrices are said to be equal only when all corresponding elements are equal. है, दुईटा वा दुईटा भन्दा बढी म्याट्रिक्सहरू हामीलाई दिएको छ र तिनीहरूको corresponding एलिमेन्ट्सहरू इक्वल छन् भने मात्र we can say that the given matrices are equal. So therefore their size or dimension are equal as well. डाइमेन्सन पनि इक्वल हुनुपर्छ, साइज पनि इक्वल हुनुपर्छ। फर एक्जाम्पल मैले यहाँ ए म्याट्रिक्स ए एन्ड म्याट्रिक्स बी, यसमा करेस्पोन्डिङ एलिमेन्ट्सहरू दुवै इक्वल छन्। द्याट्स वाइ यु क्यान से द्याट ए म्याट्रिक्स इज इक्वल्स टु म्याट्रिक्स बी। ओके, अब त्यसको सम प्रपर्टिज, इक्वालिटीका केही प्रपर्टिजहरूको कुरा गर्छौँ। नम्बर 1, इफ matrix A is equals to B, then matrix B is equals to B for all A and B. A is equal to B or B is equal to A भन्नु एउटै कुरा हो। And then secondly, if matrix A is equals to B and B is equals to C, then we can say that A is equals to C for all A, B and C. General concept हो। Example दिएको छु matrix A अनि matrix B। अब यहाँ दुईटा फरक दिएको छ। इफ ए इज इक्वल टु बी, दुईटा म्याट्रिक्स इक्वल छन् भने अनि करेस्पोन्डिङ भ्याल्युजहरू के छन्? ए आइजे इज इक्वल्स टु बी जे आइजे। अब अगाडि म्याट्रिक्स एमा मैले ए आइजे लेखिनँ, वान म्याट्रिक्स एलिमेन्ट्सहरू दिएको छु, बीमा सिम्बल दिएको छु। सो एभ्री एन्ड इच करेस्पोन्डिङ एलिमेन्ट्सहरू के भन्न पाइन्छ? इक्वल भन्न। अब इक्वालिटी अफ म्याट्रिसेस पछि एडिसन एन्ड सब्ट्र्याक्सन अफ म्याट्रिसेसको कुरा गर्छौँ। एड र सब्ट्र्याक्ट कसरी गर्ने भनेर मैले एउटैमा एड र सब्ट्र्याक्ट दिएको छु। जनरली एउटै काम हुन्छ। द सम or difference of two matrices A and B of the same size L a matrix C of the same size. यदि A and B matrix add गर्नु छ or subtract गर्नु छ भने के हुन्छ? सेम साइज हुनुपर्छ र त्यसको रिजल्टिङ पनि एउटा नयाँ म्याट्रिक्स बन्छ विथ अफ द सेम साइज, एउटै साइजको न्यू म्याट्रिक्स बन्छ। म्याट्रिक्स सी को एलिमेन्ट्सहरू म्याट्रिक्स ए को एलिमेन्ट्स र बी को एलिमेन्ट्स करेस्पोन्डिङ एलिमेन्ट्सहरू एड गरेर बन्छ। म्याट्रिसेस अफ डिफरेन्ट साइज क्यान इट बी एडेड और सब्ट्र्याक्टेड? यो कुरा चाहिँ ध्यान देऊ। यदि म्याट्रिक्स एड गर्नु छ वा सब्ट्र्याक्ट गर्नु छ भने सेम साइज हुनुपर्छ। डिफरेन्ट साइजको म्याट्रिक्स क्यान इट बी एडेड और सब्ट्र्याक्टेड, है त? यो ध्यान देऊ। मैले एउटा एक्जाम्पल दिएको छु।
दुईटा मैट्रिक्स एड गरेर थर्ड मैट्रिक्स बन्छ तीनैवटा मैट्रिक्सको साइज के हुन्छ सेम हुनुपर्छ मैट्रिक्स A 2x3 मैट्रिक्स मैट्रिक्स B 2x3 मैट्रिक्स त्यसको रिजल्टिङ मैट्रिक्स आउँछ C with the same order or same size 2x3 clear अब यसको प्रपर्टिजहरुको कुरा गर्छौं एडिसन एन्ड सबट्र्याक्सनको के प्रपर्टिजहरु भन्छ यो प्रपर्टिजहरु तपाईले अलजेब्रामा पनि पढ्नुहुन्छ सेम उस्तै हुन्छ हेरौं त कम्युटेटिभ ल A plus B is equals to B plus C भनेपछि एड और सबट्र्याक्ट एक्चुअली यहाँ एड और सब एड गर्दाखेरि A plus B गर्नु र B plus A गर्नु सेम हुन्छ एसोसिएटिभ ल A plus B plus C is equals to A plus B plus C A plus B plus C तपाईले पहिला B plus C गरेर A सँग जोड्नुस् और A plus B गरेर C सँग जोड्नुस् रिजल्टिङ एउटै आउँछ थर्ड प्रपर्टिजमा A plus 0 is equals to 0 plus A is equals to A आइडेन्टिटी प्रपर्टिज भन्छ null matrix जोड्यो भने यो चाहिँ एडिटिभ इन्भर्स A plus minus A is equals to 0 where minus A is the matrix composed of minus Aij as elements यो जनरल प्रपर्टिजहरु भयो अब सबट्र्याक्सनको एउटा एक्जाम्पल मात्र मैले दिएँ अघि न एडिसनको दिएँ अब सबट्र्याक्सनमा एडिसन र सबट्र्याक्सन पनि जहिले पनि के हुन्छ भनेपछि करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्ने अथवा सबट्र्याक्सन गर्ने हुन्छ सो इन हियर इन दिस एक्जाम्पल सबट्र्याक्सन गर्दाखेरि 6 minus 1 is equals to 5 4 minus 2 is equals to 2 2 minus 0 is equal to 2 so corresponding elements हरु subtract गरिएको छ अब स्केलर मल्टिप्लिकेसन अफ मैट्रिसेस कुनै पनि मैट्रिक्सलाई स्केलर नम्बरले मल्टिप्लाई गर्ने तरिका यसमा मैट्रिसेस क्यान बी मल्टिप्लाइड बाइ अ स्केलर स्केलर मीन्स any constant number or single element right constant number लाई स्केलर भन्छौं let's k be a scalar quantity k be the scalar quantity then k times a is equals to a times k just के गर्छौं मल्टिप्लाई गर्छौं भनेर भनेछौं for example if k is equals to 4 and matrix a is equals to given matrix दिएको छ then 4 times matrix a is equals to matrix times 4 is equals to ठ्याक्कै जुन स्केलर नम्बरले मल्टिप्लाई गर भनिएको छ त्यो स्केलर क्वान्टिटीले एभ्री एन्ड इच एलिमेन्ट्स अफ मैट्रिक्सलाई के भनिन्छ मल्टिप्लाई गरिएको हुन्छ ठीक छ इट इज भेरी नाउ यसको पनि केही प्रपर्टिजहरु छन् यो प्रपर्टिज पनि बुझिराख्नुपर्छ सजिलो छ म सरसर्ती डिस्कस गर्छु k times a plus b is equals to k times a plus k times b यो मल्टिप्लिकेसन को प्रपर्टिज k plus g times a is equals to k times a plus k times g times a यो भइहाल्यो यसमा ab दिएको छ ab मीन्स मल्टिप्लिकेसन अफ टु मैट्रिक्स हो हामी एकछिनमा चर्चा गर्ने छौं ओके अब हामी मल्टिप्लिकेसन अफ मैट्रिसेस को कुरा गर्छौं अघि न कुनै पनि मैट्रिक्सलाई स्केलर नम्बरले मल्टिप्लाई गर्ने कुरा गर्यौं भने अब हामी कुनै पनि दुईटा मैट्रिक्सहरु मल्टिप्लाई गर्ने कुरा गर्छौं है त अघि न र अहिले के फरक छ हेरौं है अघि न कुनै स्केलरले मैट्रिक्सलाई मल्टिप्लाई गर्ने कुरा छ भने यहाँ दुवै के हुन्छ दुवै मैट्रिक्स हुन्छ द प्रोडक्ट अफ टु मैट्रिसेस इज अनदर मैट्रिक्स है दुईटा मैट्रिक्स मल्टिप्लाई गर्दा त्यसको रिजल्टिङ अनदर थर्ड मैट्रिक्स बन्छ टु मैट्रिसेस A and B must be conformable for multiplication of to be possible यहाँ एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि यदि तपाईलाई दिएको दुईटा मैट्रिक्सहरु मल्टिप्लाई गर भन्यो भने त्यो मल्टिप्लाई हुन्छ नै भन्ने छैन है त्यसको एउटा कन्डिसन छ त्यो कन्डिसन के हुनुपर्छ भेरिफाई हुनुपर्छ दैट मीन्स एउटा कन्डिसन दिएको छ त्यो कन्डिसन यदि मिल्छ भने मात्र मल्टिप्लाई गर्न मिल्छ कन्डिसन मिलेन भने मल्टिप्लाई गर्न मिल्दैन त्यही भएर यहाँ भनेको छ टु मैट्रिसेस A and B must be conformable कन्फर्म हुनुपर्छ त मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन कन्फर्म हुनुपर्छ भनेको छ टु बी पोसिबल है के हुनुपर्छ त
यो पोइन्ट याद देऊ, ध्यान देऊ। द नम्बर अफ कोलम अफ ए मस्ट इक्वल द नम्बर अफ रोज अफ बी। और सिम्पली अगाडि जुन मेट्रिक्स राख्नुहुन्छ त्यसको कोलमको नम्बर र पछाडिको मेट्रिक्सको रोको नम्बर इक्वल हुनुपर्छ। इक्वल भयो भने मात्रै के गर्न मिल्छ, मल्टिप्लाई गर्न मिल्छ। एक्जाम्पल, यहाँनिर मेट्रिक्स ए मल्टिप्लाई बी, ए एन्ड बी मल्टिप्लाई गरेर सी निकालिएको छ। त्यो हुनलाई के हुनुपर्छ, मेट्रिक्स ए को अर्डर 1/3, मेट्रिक्स बी को अर्डर 3/1, रिजल्टिङ मेट्रिक्स आउँछ 1/1। यहाँनिर हेर्नुहोस् त, ए को कोलम कति छ, 3 छ, बी को रो कति छ, 3 छ। सो कोलम अफ ए इज इक्वल टु कोलम अफ बी। द्याट्स वाइ इट इज कन्फर्मेबल फर that means it is possible to multiply. Clear? A को रो र B A को कोलम र B को रो इक्वल भएको कारणले गर्दाखेरि मल्टिप्लाई गर्न पोसिबल भयो। ओके, अब यहाँ हेरौँ त्यो अर्को इक्जाम्पल, B क्रस A नट पोसिबल। कुन बेला? यो बेला चाहिँ B क्रस A पोसिबल छैन। किन भन्दा अगाडि बी मेट्रिक्स छ, बी को कोलम कति छ, 1, 2/1, सो 1 कोलम, अनि ए पछाडि छ, ए को रो कति छ, 4 छ, इक्वल भएन। द्याट्स वाइ अगाडिको कोलम र पछाडिको रो इक्वल हुनुपर्छ अनि बल्ल मल्टिप्लाई गर्न मिल्छ। यसमा इक्वल छैन, सो बी ए इज नट पोसिबल। सेम एज ए क्रस बी इज इक्वल्स नट पोसिबल, यो पनि पोसिबल छैन। किनकि यहाँ यस्तो छ, दुवैको रो इक्वल छ, कोलम फरक छ, हैन। और सिम्पली अगाडि मैट्रिक्स ए को कोलम 2 छ, बी को रो 6 छ, इक्वल छैन, त्यही भएर मल्टिप्लाई पोसिबल छैन। एक्जाम्पल हेरौँ त, यहाँनिर मैले ए क्रस बी दिएको छु, 2/3, 3/2, 2/2 रिजल्ट आउँछ। अगाडि ए को कोलम छ 3, बी को रो छ 3, दुवै इक्वल छ। That's why यो पोसिबल छ। ओके, अब यहाँनिर पनि एउटा एक्जाम्पल दिएको छ। यो पोसिबल छ। किन? अगाडिको मेट्रिक्सको कोलम 3 छ, पछाडिको रो 3 छ, रो इक्वल छ, सरी, नम्बर अफ कोलम इज इक्वल टु नम्बर अफ रो इन सेकेन्ड। द्याट्स वाइ दिस इज possible to multiply। रिजल्ट आएको छ मेट्रिक्स सी। अब मेट्रिक्स मल्टिप्लाई गर्ने मेथड हेरौँ त। मैले फर्स्ट रो लिएको छु, यो फर्स्ट रोले यो फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ र त्यो करेस्पोन्डिङ एलिमेन्ट्सलाई मल्टिप्लाई गरेर एड गरेर त्यसको रिजल्ट चाहिँ के आउँछ, यो आउँछ। हेर्नुहोस् त कसरी गरेको छ, म यहाँ लेख्दैछु। फर्स्ट रोले सेकेन्ड मैट्रिक्स को फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छ, A11 इन्टु B11 प्लस अनि सेकेन्ड एलिमेन्ट चाहिँ सेकेन्ड, थर्डले थर्डलाई मल्टिप्लाई गरेर रिजल्ट आउँछ C11। ठिक छ, यो मल्टिप्लाई गर्ने मेथड हो। यसलाई याद गर। यो याद गर्न सक्यो भने एभ्री एन्ड इच मल्टिप्लिकेसन अफ मेट्रिसेस क्यान बी डन, है, सबै गर्न सकिन्छ। विशेष फोकस गर्नुपर्ने कुरा यही हो। ठिक छ, फेरि ध्यान देऊ। फर्स्ट रोले कोलमलाई मल्टिप्लाई गरेर एड गरेर यसको रिजल्ट दिन आउँछ। सो सक्सेसिभ मल्टिप्लिकेसन अफ रो I of A with column J of B, रो बाई कोलम मल्टिप्लिकेसन, है, त्यसरी मल्टिप्लिकेसन। ओके, यहाँ पनि हेरौँ त। अगाडिको नम्बर अफ कोलम 3, पछाडिको मेट्रिक्सको नम्बर अफ रो 2, सरी 3 इक्वल छ। मल्टिप्लाई गर्न पोसिबल हो, मल्टिप्लाई गरिएको छ, रिजल्ट आउँछ यो। रिमेम्बर अल्सो IA इज इक्वल्स टु A। I भनेको आइडेन्टिटी मेट्रिक्सले कुनै मेट्रिक्सलाई मल्टिप्लाई गर्यो भने रिजल्ट पनि सेम आउँछ। एक्जाम्पल हेरौँ। अगाडिको आइडेन्टिटी मेट्रिक्स और यूनिट मैट्रिक्स,
पछाडि ए छ भने त्यसको रिजल्टिङ सेम आउँछ, चेन्ज हुँदैन। यो पनि याद गर्नु पर्यो है त। Okay, assuming that matrices A, B, and C are confirmable for the operation indicated, the following are true. यो मल्टिप्लिकेसनलाई मिल्छ भने यो प्रपर्टिजहरु दिएको छ, यो पनि याद गरौँ। यो भर्खरै भनेको A times I is equals to I times A is equals to A नै हुन्छ। यो एसोसिएटिभ ल भयो, यो डेरिभेटिभ ल भयो, यो सेकेन्ड डेरिभेटिभ ल मल्टिप्लिकेसनमा। अब यति गर्दाखेरि ध्यान देऊ, AB not generally equal to BA. A times B, A र B मल्टिप्लाई गर्नु र B र A मल्टिप्लाई गर्नु सेम होइन है, त्यो ध्यान देऊ। किन भन्दाखेरि AB कन्फर्मेबल हुँदा हुँदै पनि अथवा A ले B लाई मल्टिप्लाई गर्न पोसिबल हुँदा हुँदै पनि B ले A लाई मल्टिप्लाई गर्न पोसिबल नहुन सक्छ। द नम्बर अफ कोलम र नम्बर अफ रोमा डिपेन्ड हुने कुरा भयो, त्यही भएर यो इक्वल चाहिँ होइन भनेर बुझ्नु पर्यो। सेकेन्डली, इफ AB इज इक्वल टु 0, नाइदर A नोर B नेसेसरीली 0, यो चाहिँ याद गर है। हामी अल्जेब्रामा कुरा गर्छौँ आइदर अर, त्यसमा चाहिँ A र B मल्टिप्लाई गर्दा 0 हुनुको मतलब आइदर A इज इक्वल टु 0 अर B इज इक्वल टु 0 होइन, त्यो चाहिँ ध्यान दिऊ। त्यसको इक्जाम्पल म अहिले देखाउँछु। अब थर्डमा चाहिँ इफ AB इज इक्वल टु AC, यहाँ A दुवैमा A छ भने A काटेर B इज इक्वल टु C भन्न पाइँदैन है। B नट नेसेसरीली इज इक्वल टु C हुनुपर्छ भने छैन। क्लियर? यो अल्जेब्रामा जस्तो नहुन सक्छ भनेर यो ध्यान दिनको लागि मैले लेखेको छु, यो कुरालाई नोट गर। अब भर्खरै मैले भनेको यो कुरा एक इक्जाम्पल हेरौँ त। AB नट जेनरली इक्वल टु BA, BA may not be confirmable है, मैले भर्खरै यो भनेको छु। हेर त, T दिएको छ, S दिएको छ। T र S, T मल्टिप्लाई S गर्दाखेरि रिजल्ट आउँछ यो, अनि S अगाडि राखेर ST मल्टिप्लाई गर्दा रिजल्ट आउँछ यो, त्यही भएर इक्वल छैन है, इक्वल हुनु। इन अल्जेब्रा, तर अल्जेब्रामा हामी के गर्छौँ भन्नुहोस् त, इफ x minus 2 2x plus 3 is equals to 0, अनि हामी के गर्छौँ, देन आइदर x minus 2 is equals to 0 or 2x plus 3 is equals to 0, आइदर और गर्छौँ हैन। यो अल्जेब्रामा। इन म्याट्रिसेस, म्याट्रिक्समा हुँदैन। इक्वल पछाडि 0 आउँदैमा यस्तो हुन सक्छ नि हैन, पछाडि त 0 आयो, सो नाइदर A is equals to 0 or B is equal to 0, कुनै पनि दुईटा मध्ये 0 कुनै पनि छैन, तर रिजल्ट प्रडक्ट गर्दा रिजल्ट के आएको छ, 0 आएको छ है त। यो ध्यान। ओके, अब ट्रान्सपोज अफ मैट्रिक्स को कुरा गरौँ। ट्रान्सपोज अफ मैट्रिक्स, यसको डेफिनेसन हेरौँ त। इफ डेफिनेसन भन्दा पनि मैले पहिला एक्जाम्पलबाट सुरु गरेँ। इफ मैट्रिक्स A 2/3 गिवन, त्यसको ट्रान्सपोज, देन ट्रान्सपोज अफ A डिनोटेड बाई A power T, रिजल्ट आउँछ यस्तो है। A power T ले डिनोट गर्छ। अब जनरली AT ले पनि A dash ले पनि डिनोट गरिन्छ। के गरेको रहेछ त भन्दा पोजिसन चेन्ज गरेको रहेछ। AIJ लाई AJI गरेको छ फर अल I and J। हामीले के गर्नु पर्ने रहेछ, त्यो ट्रान्सपोज गर्नलाई इन्टरचेन्ज रो एन्ड कलम्स, रो लाई कलममा चेन्ज गर्ने र कलमलाई रो बनाइदिने, त्यो बनायो भने त्यसको ट्रान्सपोज आउँछ। द डाइमेन्सन अफ A power T, that means transpose of A are the reverse of the dimension of A। ठ्याक्क डाइमेन्सन उल्टो हुन्छ। 2/3 म्याट्रिक्सलाई ट्रान्सपोज गर्दा 3/2 बन्छ, 2/3 लाई 3/2, ठीक छ। एक्जाम्पल, यो 2/3 मैट्रिक्स ट्रान्सपोज हेरौँ 3/2 हुन्छ, ठीक छ। रो लाई कलम र कलमलाई रो बनाइ। प्रपर्टिज अफ ट्रान्सपोज मैट्रिक्स में यो पनि नर्मल छ, जनरल छ। मैले सरसर्ती भने यो प्रपर्टिजहरुमा पर्छ। जनरली मल्टिप्लिकेसन गर्दाखेरि इक्वल हुन्छ।
यो पनि ट्रान्सपोज नै हो यसको एक्जाम्पल दिन खोजेको छु a प्लस b गरेर त्यसको ट्रान्सपोज गर्दा यो आउँछ हो अब a को ट्रान्सपोज र b को ट्रान्सपोज गर्दा यो आउँछ दुईटा के छ इक्वल छ यो प्रपर्टिज यो पनि अर्को अनदर प्रपर्टिज अफ ट्रान्सपोज दुईटा मैट्रिक्स मल्टिप्लाई गर्यो 2 8 आयो त्यसलाई ट्रान्सपोज गर्यो 2 8 यो b को ट्रान्सपोज यो a को ट्रान्सपोज है त्यो मल्टिप्लाई गर्दा आन्सर आउँछ सेम अब सिमेट्रिक मैट्रिसेस सिमेट्रिक यो इन्फर्मेसनको लागि नलेजको लागि दिएको छ अ स्क्वायर मैट्रिक्स इज सिमेट्रिक इफ इट इज इक्वल टु इट्स ट्रान्सपोज भनेपछि ट्रान्सपोज गर्दा पनि सेम त्यही आउँछ भन्ने त्यसलाई सिमेट्रिक भन्छ a is equals to ट्रान्सपोज अफ a केही चेन्ज आउँदैन तपाईले ट्रान्सपोज गर्दा पनि त्यो चेन्ज हुँदैन भने त्यसलाई सिमेट्रिक मैट्रिक्स भन्छ जस्तै ab bd केही चेन्ज भयो ट्रान्सपोज गर्दा पनि चेन्ज भएन सो यसलाई हामी के भन्छौं सिमेट्रिक मैट्रिक्स भन्छौं ओके अब यति काम भयो भने तपाईले जनरली मैट्रिक्सको अपरेसनहरु गर्न सक्नुहुन्छ तपाई एड गर्न सक्नुहुन्छ सबट्र्याक्ट गर्न सक्नुहुन्छ मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ आफै एक्सरसाइजहरु बुकमा भएका एक्सरसाइजहरु प्र्याक्टिस गर्नु होला कुनै क्वेशन समस्या आयो भने तपाईले मेसेजमा लेख्न सक्नुहुन्छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ त्यसको सल्युसन लिएर म अर्को भिडियोमा तपाईलाई सल्युसन गरेर देखाउँछु एक्जाम्पल गरेर देखाउँछु आजलाई क्लासमा बसिदिनु भयो सबैलाई थ्यांक यू भेरी मच हामी अर्को पार्ट मैट्रिक्सको अर्को पार्ट हामी डिटर्मिनेन्ट बाँकी छ अनि इन्भर्स निकाल्ने बाँकी छ त्यो लिएर फेरि अर्को भिडियोमा हामी भेट्ने छौं आजलाई बाइ बाइ